28% योगदान पुर्याएको अझै बट अहिले हामी नेपालको विकास परियोजना चाहिँ सञ्चालन गरिरहेका छौँ। यो विकास परियोजनामा हामी जम्मा 8 देशको हिसाब गरेछौँ, 7 गल्फ कन्ट्री र एउटा मलेसियाको हिसाब गर्दा झन्डै 56 लाख नेपालीहरूले आफ्नो वैदेशिक रोजगारीको सिलसिलामा वैधतापूर्वक काम गरेर चाहिँ आएको छ। यसमा हाम्रो इन्डिया हिसाब छैन, अरू 110 मुलुक नेपाल सरकारले पठाएका वैदेशिक रोजगारका केन्द्रहरूको हिसाब भएको छैन, 171 मुलुकमा जाने नेपालीहरूको हिसाबै छैन। यस्तो स्थितिमा आएको यो प्रोग्राम श्री सरकारको सामी हेल्भेटास प्रोग्राम अन्तर्गत वैदेशिक रोजगारमा हामी स्थानीय सरकार अहिले मुलुकको पुनर्संरचनापछि स्थानीय सरकारको कार्यक्रम त के हुनुपर्छ नि, वैदेशिक रोजगारीमा जाँदै नजाउँ, यहीँ रोजगारी सिर्जना गर्नुपर्छ। धेरै अन्तर्क्रियाहरूमा यहाँहरूले भन्नुभएको छ स्थानीय रोजगार विदेशबाट आउनेहरूलाई के गर्न सकिन्छ। हामीले स्थानीय सरकारले कृषिमा, पशुमा र उद्यम विकासमा विदेशबाट आउने शक्ति जो सिप सिक्नु भएको छ उहाँहरूलाई त्यहाँ चाहिँ हामी जोड्छौँ, धेरै कुराहरू त्यहाँ जोड्छौँ। हाम्रो लघु उद्यम शाखा छ नगरपालिकामा, कृषि शाखा छ, पशु विकासका कार्यक्रमहरू छन्, ती सबै प्रोग्रामहरूलाई जोडेर वास्तवमा विदेशमा अरब र चाहिँ मलेसियामा जति पैसा कमाउनुहुन्छ हाम्रो नगरमा काम गरेर कमाउन सकिन्छ भन्ने हामीले विश्वास दिलाउनका निम्ति रातो दिन हामी प्रयत्न छौँ र हामीले हेरेका पनि छौँ। जति पनि विदेशबाट आउनुभएका छ ती साथीहरूले राम्रो व्यवसाय गर्नुभएको छ, बरु हाम्रै नै बस्ने साथीहरूले गर्नुभएको छ। अब एउटा दुईवटा प्रवृत्ति हाम्रो के छ भने हामी तर हाम्रै देशमा यहाँ काम गर्न तयार छौँ, यहाँहरू सबैलाई थाहा छ। आज यहाँ मनोसामाजिक परामर्शका कार्यक्रमहरू जस्ता कुराहरू अझै पनि छलफल हुन सकेको स्थिति छैन। त्यसै गरी सामग्रीहरूमा पनि पालिका स्तरीय त्यो 8 पालिकाको बिचमा चाहिँ समन्वय गरेर जिल्ला समन्वय मार्फत हुने कार्यक्रमहरूमा पनि त्यसलाई चाहिँ अलिकति इस्युको रूपमा उठाएर लिएर जान सक्यो र 8 पालिकालाई एक ढङ्गले अगाडि बढाउन सक्यो भने पनि यसले राम्रो सन्देश दिने बुझाइ हाम्रो रहेको छ र हाम्रो यो 4 पालिकाभित्र कसरी कार्यक्रमहरू चलिरहेको छ र विशेष गरी आजको चाहिँ मलाई लाग्छ मन्थली नगरपालिकाले यो अघिल्लो वर्ष के कार्यक्रम गर्यो, कस्तो खालको उपलब्धिहरू चाहिँ हासिल गर्यो र आगामी यो चालु आवामा चाहिँ यसका के कार्यक्रमहरू रहेको छ भन्ने सन्दर्भमा आज अलिक बढी छलफल हुने र वैदेशिक अनि अर्को चाहिँ न्यायमा पहुँच भन्ने छ। यो न्यायमा पहुँच भनेको समस्यामा परेका मान्छेलाई सहयोग गर्छ।